के तपाईँ समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। यहाँ बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र 33 कोटि देवताहरू र कुलपितृहरू थाने मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा सबैको रक्षा र कल्याण गरून्। आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि केही नलागोस्। आज म विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु र मार्च महिनामा जन्मेका व्यक्तिहरूको कर्म भाग्य सफलता असफलता गुण अवगुण घर परिवार दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त दुःख सुख सबै क्षेत्रमा तपाईँको लागि के कस्तो प्रभाव पर्ने गर्दछ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, स्वभाव कस्तो हुन्छ, यिनीहरू दुःखी सुखी कस्ता हुने गर्छन्, समग्रमा सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरू हामीलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दिनँ, म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। मार्च महिनामा जन्मेका युवा युवती को गुण भनेको निकै जिम्मेवारी पदहरू आफ्नो क्षमता देखाएर सफल हुने व्यक्तिका रूपमा यिनको पहिचान हुन्छ। कुनै पनि विषयमा बोल्नु वा लेख्नु अघि यिनीहरूले आफूले निकै रिसर्च गर्दछन्, यिनीहरू विभिन्न जानकारी लिने गर्छन्, यिनीहरू कानुनी व्यवस्थापनको सम्मान गर्नेका साथसाथै यिनीहरू अलिकति रोमान्टिक पाराका पनि हुने गर्छन् र कहिलेकाहीँ अत्यधिक लापरवाहीका कारणले जीवनमा दुःख भोग पनि यिनीहरूले गरेको देखिन्छ। यसकारणले सक्सेस जीवन एवं सक्सेस लाइफका लागि यिनीहरूले आफूले हतारमा कहिल्यै पनि निर्णय लिनु हुँदैन भनेर देखिन्छ। यो विशेष गरेर मार्च महिनामा जन्मेका युवा युवतीहरू लागु औषधबाट टाढा रहनु पर्दछ। यस लतले यिनीहरूको जीवन करियर परिवारलाई बर्बाद बनाउन सक्दछ र यसमा मार्च महिनामा जन्मेका युवाहरू विशेष गरेर अत्यन्त गफ मार्नमा र गफिस बढी हुने गर्छन्। अर्को शब्दमा भन्दा एक प्रथम श्रेणी वक्ता एक मजाककर्ता या तपाईँको लागि एकदमै रोमान्टिक पारेका हावी हुने बढी विशेष गरेर अलिकति हावा कुरालाई अलिकति बढी बोल्ने जस्ता कुराहरू विशेषता यी भित्रमा यी अवगुणहरू बढी हुने गर्दछन्। कहिलेकाहीँ यिनीहरू आफ्नो जीवनलाई यस्तो तरिकाले परिवर्तन गर्न चाहन्छन् जो कसैले सोच्दै नसोचेको तरिकाले यिनको साथीभाइ नातेदार इष्टमित्र आफन्त अरू पनि यिनीहरूलाई देखेर कहिलेकाहीँ छक्क पर्ने गर्दछन् र यिनीहरूको दोहोरो मापदण्ड यसको मतलब यिनीहरूको स्वभावमा दुई पक्ष दुई जिउरे भने जस्तो बढी हुने गर्दछ र कहिलेकाहीँ यिनीहरू निर्णय लिनमा हिचकिचाउने गर्दछन् अल्मलिने गर्दछन् र यसकारणले अध्यात्मतर्फ पनि यिनीहरू राम्रो झुकाव र व्यवहारिक दृष्टिकोण राखेर धेरै पैसाहरू कमाउने धन आर्जन गर्ने र आफ्नो प्रेमिकालाई खर्च गरिदिने गर्दछन् यी व्यक्तिहरू जति पनि मार्च महिनामा जन्मेका व्यक्तिहरू हुने गर्दछन्। मार्च महिनामा जन्मेका मानिसहरू सुन्दरताले विशेष रूपमा भरिएका हुने गर्दछन्। सुन्दरता यी व्यक्तिहरूमा धेरै हुन्छ र यिनीहरू महँगो महँगो लुगा लगाउने महँगो महँगो चिजलाई प्रयोग गर्ने खाले हुन्छन्। मार्च महिनामा जन्मेका व्यक्तिहरू निकै सुन्दरता हुन्छन् र अर्को कुरा सुन्दरताले भरिपूर्ण हुन्छन्। यिनीहरू परम्परा या आफ्नो संस्कृतिलाई त्यति महत्त्व दिँदैनन्। साहसिक र रहस्यमय चिजले भने यिनीहरूको जीवनलाई मोहित बनाउने गर्दछ। मार्च महिनामा जन्मेका व्यक्तिहरूलाई विश्वास गर्न अलिकति गाह्रो हुन्छ। यिनीहरू पूर्ण जिम्मेवारी लिँदैनन् र किनभने कसैको गोप्य कुरालाई चाहिँ अलिकति मलजल गरेर लगाउने काम बढी हुन्छ र वरिपरि फैलाउने काम धेरै हुन्छ। यिनीहरू रमाइलो बढी गर्छन् र चञ्चलतालाई अलिकति नियन्त्रण गर्न नसक्दा कारण यिनको अलिकति पतन भएर जान्छन्। आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुपर्छ, तब मात्र संसारमा खुट्टा टेक्न सकिन्छ भन्ने कुराहरू छन्। समग्रमा यिनीहरूको लक्की नम्बर 3, 7, 8 रहन्छ। शुभ रङमा यिनीहरूलाई हरियो र पहेँलो गुलाबी रङ रहन्छ। भाग्यशाली दिनमा आइतबार सोमबार शनिबार रहन्छन्। शुभ रङमा निलम र सुझाव पानीमा मह मिसाएर भगवान श्री सूर्यनारायणलाई यदि अर्पण गरेमा यिनीहरूको जीवनमा सुख शान्ति समृद्धिहरू सफलताहरू यिनीहरूलाई प्राप्ति भइराख्छन् र यिनीहरू एक किसिमले हेर्ने हो भने जति पनि मार्च महिनामा जन्मेका व्यक्तिहरू एक किसिमले ज्योतिषीय शास्त्र अनुसार 12 महिनामध्येमा मार्च महिना तेस्रो महिना हो अङ्ग्रेजी महिना अनुसार यिनीहरूको बारेमा धेरै कुराहरू देखिन्छन्।
वास्तविक जीवन यिनीहरूको स्वभाव, व्यक्तिगत जीवन, प्रेम जीवन, करियर, स्वास्थ्य र जीवनमा प्रमुख क्षेत्रहरूमा अलिकति असर गर्ने वैवाहिक जीवन सहयोगका रूपमा यिनीहरूलाई लिइन्छ र यिनीहरू विचार दृष्टिकोणका बारेमा समयरेखा साझा गर्दछन्। कहिलेकाहीँ यिनीहरू जो मार्च महिनामा जन्मेका व्यक्तिहरूको बारेमा कुरा गर्दा यिनीहरू अलिकति बढी कुरौटी हुने भएका कारणले साथीहरूले मन पराउँदैनन्। यसै गरी यस मार्च महिनामा जन्मने व्यक्तिहरूको मध्यमा उचाइ र निर्माण भएका मोटा स्वास्थ्य हुन्छन्। यस्ता व्यक्तिहरू सुखी र लापरवाही मिलनसार पनि हुन्छन्। यिनीहरू दुवैको सामाजिक घेरा निकै ठुलो हुन्छ र यिनीहरू धेरै साथीहरू हुन्छन्। मार्चमा जन्मेका व्यक्तिहरू अत्यन्त मनोकामसी हुन्छन् र कामको बारेमा सोच्नुभन्दा पनि काममा विश्वास गर्दछन्। जीवनप्रति तपाईँको दृष्टिकोणले हेर्ने भने एकदमै सरल र सजिलो देखिन्छ, तर पनि तपाईँको मानसिक निया गर्ने हुनेछ र मार्च महिनामा जन्मेका व्यक्तिहरू शान्त र दार्शनिक प्रकारका पनि कतिपय क्षेत्रमा देखिन्छन्। एकान्तमा बस्न मन पराउँछन्। तापनि यदि हेर्ने हो भने मार्च महिनामा तीन फरक स्थितिहरूको अन्तरकाल आधारमा व्यक्तिको केही चर्चा हुन्छ। जस्तै एक महिना एक तारिकदेखि दस तारिक बिचमा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्ने भने शासक ग्रह चन्द्रमा हुन् यसबाट प्रभावित हुन्छन्। यी व्यक्तिहरू जस एक गतेदेखि दस गते भित्रमा जन्मेका व्यक्तिहरू धेरै बलियो इच्छा शक्ति, स्मरण शक्ति, यिनीहरू मुडी छिनछिनमा मन परिवर्तन हुने, बिचमै काम छोडिदिने, काम कहिलेकाहीँ पूर्ण नगरिदिने, अनि अर्को कुरामा राम्रो घरको वातावरणलाई महत्त्वपूर्णका साथसाथ डेकोरेसन गर्ने, रङ आकार डिजाइनिङ महत्त्वपूर्ण डिजाइनिङका क्षेत्रमा विशेष रूपमा ध्यान दिने, लागु औषधि अनैतिक र यौन सम्बन्धमा फस्ने सम्भावना फेरि यिनीहरूको एकदमै धेरै हुन्छ। लागु औषधबाट टाढा रहनु पर्दछ र यिनीहरूको धेरै भावुक हुनु आदतले मानसिक शक्तिहरूलाई पनि प्रभावित पारेर कमजोर अवस्था बनाइदिन सक्छ। त्यस कारणले कसैको लागि धेरै तपाईँ भावुकता भएर पग्लाउनु पनि खराब हो। यसकारणले गर्दा तपाईँले आफूलाई आफूले विश्वास गर्नुपर्ने हुन्छ र आशा र लोभ गर्नु र आशा देखाउनेबाट जोगिनु पर्दछ। यदि बुझ्ने हो भने तपाईँ कुनै विशेष गरेर यदि हेर्ने हो भने डक्टरकी क्षेत्रमा निकै सफलता प्राप्ति गर्ने गर्दछन् र यसै गरी 11-20 तारिकसम्ममा जन्मेका व्यक्तिहरू मार्च महिनामा यिनीहरूको जन्म यस महिनामा भएदेखि मार्च महिनामा कसरी यिनीहरू अगाडि बढ्छन् भन्दा यिनीमा मङ्गल ग्रहको प्रभाव धेरै हुन्छ। यिनीहरू साँसी, आँटी, बल, पराक्रम, घमण्डी, रिसा स्वभावका, भ्रमण गर्ने खाले, विदेशमा बसेर धन आर्जन गर्ने खाले, कल्पनाशील र अगाडि प्राप्ति गर्छन्, समर्थन प्राप्ति गर्छन्, कार्य काल्पनिक दुनियाँमा व्यस्त रहन्छन्। कहिलेकाहीँ चिन्ता, डिप्रेसन, मानसिक रोगले पनि यिनीहरू घेरिएको देखिन्छ र वास्तविक जीवनसँग लगभग मिल्दोजुल्दो नहुन पनि सक्दछ। अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू भोग्नुपर्छ। यसै गरी 21-30 तारिकसम्ममा मार्च महिनामा जन्मेका व्यक्ति अक्सर यिनीहरू झगडा गर्ने, लडाइँ गर्ने, अलिकति नराम्रो लतमा फस्ने, आत्मविश्वास अद्भुत भए पनि यिनीहरू जिद्दी, घमण्डी, अहंकारको शक्तिले भोका हुन्छन् र समाजमा विश्वास सामु झुक्ने सट्टा आफ्नो ऊर्जा सही ठाउँमा खर्च गर्ने हो भने बरु राम्रो मानिन्छ यिनीहरूका लागि। यिनीहरू नियन्त्रण गर्नै सक्दैनन् रिसलाई, जसका कारणले पछुताप हुन्छ र यिनीहरू पछि पर्न र झुक्न जान्दैनन्। यिनी कारणले गर्दा यिनीहरूलाई एकदमै समस्याहरू जीवनमा पर्ने गर्दछ र यिनीहरू कुनै पनि दौड जित्न या कुनै मूल्य सफलता प्राप्ति गर्न सक्ने क्षमता भए तापनि आदर्श र नैतिकताको मूल्यहरू धेरै उच्च हुने गर्दछन्। त्यस कारणले गर्दा परिवर्तन गर्ने गाह्रो हुने सम्भावना धेरै हुने गर्दछ। मार्च महिनामा जन्मेका व्यक्तिहरू करियरलाई लिएर हेर्ने भने यिनीहरू दिमाग धेरै तेज हुन्छ। यिनीहरूको बुद्धिका कारणले मानिसहरू माझमा चिनिन्छन् तर उच्च शिक्षा हासिल गरे पनि पदमा पुग्छन्। डक्टरी, इन्जिनियर, रसायन विज्ञान जस्ता क्षेत्रहरूमा मार्च महिनामा जन्मेका व्यक्तिहरूका लागि धेरै लाभदायक मानिन्छ। यिनीहरू कुनै पनि राम्रो लेखक, अभिनेता, चित्रकार, गायक, सङ्गीतकार, यसै गरी मार्च महिनामा जन्मेका मानिसहरू आफ्नो लक्ष्यप्रति समर्पण पनि देखिन्छन्। नराम्रो सङ्गतका कारणले धेरै पटक करियरमा उतार चढावहरू, बाधाहरू पनि पटक पटक यिनीहरू भोगिरहनु पर्ने हुन्छ। त्यो अप्ठ्यारो परिस्थितिहरू यिनीहरूलाई आइराख्छ। यसकारणले यिनीहरू स्टक मार्केट, अनलाइन मार्केट, डिजिटल मार्केट, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरू, संस्थाहरू, बिजनेसमा, व्यापारमा यिनीहरू विशेष गरेर धन आर्जन गर्नका लागि चाहिँ यिनीहरू निकै तेज र चलाक पनि हुने गर्दछन्। यसै गरी मार्च महिनामा जन्मेका व्यक्तिहरूको प्रेम रिलेसनलाई लिएर हेर्ने हो भने यिनीहरू आफ्नो साथी छनौट गर्नमा निकै भर पर्छन्
र मार्च महिनामा जन्मेका व्यक्तिहरू साझेदारी प्रतिहरू धेरै वफादार हुन्छन् र समर्पित पनि हुन्छन्। यिनीहरू आफ्नो पार्टनरलाई आफ्नो प्रेम देखाउन सक्षम हुन्छन्। यिनीहरू धेरै पटक विशेष गरेर रोमान्टिक पनि हुन्छन् र उनीहरू आफ्नो प्रेम जीवनमा ठुलो विश्वास गर्छन् र उनीहरू आफ्नो पार्टनरलाई पूर्णत स्वतन्त्र दिन काम गर्छन्। मार्च महिनामा जन्मेका व्यक्तिहरू कसैसँग छुट्टै प्रेममा पर्दैनन्, तर मनको प्रेमको बिउ उम्रेपछि जीवनभरि सँगसँगै रहने बाजा यिनीहरू गर्दछन्। मार्चमा जन्मिएका व्यक्तिहरूको करुणता कोमलताले पूर्ण रूपमा भरिएको हुन्छ, जसका कारणले यिनीहरू आफूसँग बस्ने सबैसँग सहानुभूति र अनुभूति यिनीहरू देखाउँदछन्। मार्च महिनामा जन्मेका व्यक्तिहरूको स्वास्थ्यकै बारेमा चर्चा गर्ने भने यिनीहरू स्वास्थ्यको कुरालाई धेरै नै विशेष गरेर अलिकति केयर त गर्छन्, तर मोटापाका कारणले सुगर रोगहरू आदि यस्ता रोगहरू निस्कने गर्छन् र उच्च रक्तचापको समस्या हुने गर्छ। यिनको स्वास्थ्यलाई सामान्यत अङ्गमा केही समस्याको सामना गर्नुपर्ने हुन्छ। यस्ता व्यक्तिलाई फोक्सोको सासको समस्याहरू, यिनीहरू मानसिक स्वास्थ्यमा अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ। डिप्रेसन र मानसिक रोग, जीवनमा पीडित हुने संक्रमण, दुर्घटना, आँखा सम्बन्धित रोगहरू विशेष हुने गर्छन् र आँखामा विशेष ख्याल गर्नुपर्छ। र मार्च महिनामा जन्मेका व्यक्तिहरू रगत र अशुद्धिका कारणले गर्दा इन्फेक्सनहरू बढी हुने गर्छन् र उसलाई मुख सम्बन्धी फोक्साहरूमा केही न केही अनि स्किन प्रब्लमहरू यी समस्याहरू देखिरहन्छन्। मार्च महिनामा जन्मेका व्यक्तिहरू कतिको भाग्यशाली हुन्छन् त मार्च महिनामा जन्मेका व्यक्तिहरूलाई हामीले हेर्नु भने भाग्यशाली नै भाग्यशाली हुन्छन्, तर पनि तपाईँको व्यक्तिगत जीवनमा यिनीहरूलाई कुनै कलरको रूपमा चुज गर्ने भने हरियो, पहेँलो, गुलाबी रङका चिजबाट निकै फाइदा हुन्छ। आइतबार, सोमबार, शनिबार शुभ कार्य, शुभ कर्म गर्नु अगाडि यिनी दिनहरू राम्रो मानिन्छ, भाग्यशाली मानिन्छ र शुभ रत्नमा तपाईँले पुखराग धारण गर्न सक्नुहुन्छ। अब मार्च महिनामा जन्मेका व्यक्तिहरूको अत्यन्त खराब चिजहरूको बारेमा चर्चा गरौँ। यिनीहरू मानिसहरूमा धेरै गुण र अपगुण निकै पाइने गर्दछन्। यिनीहरू कतिपय बानीले यिनीहरूको जीवन सुधार्न मद्दत गर्न भने केही बानीले उनीहरूलाई जीवनमा फर्काइदिन्छ। मार्च महिनामा जन्मेका व्यक्तिहरू अलिकति चञ्चल लापरवाह हुने गर्छन्। यस्ता व्यक्ति सजिलै अरूलाई फसाउन सक्छन्, आफू पनि फसिने गर्छन्। यिनीहरूलाई लत लाग्न धेरै समय पनि लाग्दैन, कुनै पनि नराम्रो चिजको लत लाग्न धेरै समय लाग्दैन। राम्रो नराम्रो गर्दा पारिवारिक र करियरमा दुवैमा यिनीहरू बर्बाद हुने गर्छन्। मार्च महिनामा जन्मेका व्यक्तिहरू दोहोरो स्वभावका हुन्छन् र आर्थिक उनीहरू व्यवहारमा दुई प्रकारको हुने गर्दछ। यिनीहरू कुनै पनि महत्त्वपूर्ण निर्णय लिन कठिनाई पनि हुनसक्छ। त्यस्तो बेलामा अनुभवी व्यक्ति र वरिष्ठ अधिकारीको सहयोग लिनुपर्छ यी व्यक्तिहरूले। र मार्च महिनामा जन्मेका व्यक्तिहरू धेरै उदार स्वभाव, यिनीहरू आफ्नो साथीसँग माया प्रियजनहरूसँग उदारता खर्च गर्दछन् र मार्च महिनामा जन्मेका व्यक्तिहरू आफ्नो तेज दिमागलाई नियन्त्रण राख्न भगवान शिवको पूजा आराधना गर्नुपर्दछ र पाँचमुखी रुद्र चाहिँ धारण गर्नुपर्छ। अब यसै समग्रमा हामीले जति पनि यो मार्च महिनामा जन्म लिनुभएका व्यक्तिहरूको बारेमा मैले चर्चा गरेको छु। मार्च महिनामा जन्मेका समग्रमा व्यक्तिहरूको बारे भविष्यको बारेमा चर्चा गर्दै गर्दा यिनीहरूको दुःख सुख समृद्धि सफलता आदिका हिसाबले पनि चर्चा गर्ने हो भने विशेष गरेर निकै कुरामा ध्यान दिनुपर्छ। किन भन्दाखेरि यिनीहरू मार्च महिनामा जन्मेका व्यक्ति सूर्य कुम्भ राशिमा मीन राशिमा यस महिनामा जन्मेका व्यक्तिहरू अलिकति बुद्धिमान र उच्च शिक्षा भएका पनि हुन्छन्, विज्ञान कलामा बढी झुकाव हुने गर्दछ र रचनात्मक व्यक्ति पनि हुन्छन् र यस महिनामा जन्मेका व्यक्तिहरू अलिकति टाढा बस्ने अवस्थाको सम्मान गर्छन्। र यसै गरी रिसर्चका अनुसार हेर्ने भने पनि यी व्यक्तिहरूलाई केही राम्रो काम गर्न केही अगाडि बढ्नमा यिनीहरूको जिज्ञासा धेरै हुने गर्दछ र जसका कारणले गर्दा मार्च महिनामा जन्मेका व्यक्तिहरूलाई निरन्तर कर्ममा अगाडि बढिरहने खोज गर्ने रिसर्च गर्ने यस कारणले गर्दाखेरि मार्च महिनामा जन्मेका व्यक्तिहरूलाई हामीले परोपकारी धार्मिक स्वभावका र धार्मिक समाज कल्याणका लागि सक्रियता र सहभागी यति मात्र नभएर मिलनसार पनि कहिलेकाहीँ हुन्छन्। कहिलेकाहीँ यिनीहरू अरूलाई फसाउने काम पनि गर्ने गर्दछन् र मित्रसँग सजिलै फेरि कायम हुन आफ्नो बाटो रोज्न सक्छन्। तेज दिमाग हुने भएका कारणले यिनीहरूलाई तेज दिमाग र षड्यन्त्रमा पनि विफल पार्न माहिर हुन्छन्। रणनीति र कूटनीतिक अपनाउनमा पनि माहिर हुन्छन्। उनीहरूको विश्वास एकपटक टुटेपछि फेरि यिनीहरूलाई परिवर्तन गर्न र बचाउन गाह्रो हुन्छ। वफादार हुने भएका कारणले उनीहरू आफ्नो पार्टनरको बिचमा कहिल्यै पनि धोका दिँदैनन्, बरु उनीहरू प्रेम गर्छन्। सकारात्मक सोचका निश्चय हुन्छन् जसका कारणले यिनीहरूलाई आफ्नो काम गर्नमा सफल उन्नति प्रगति यिनीहरू गरिरहेका हुन्छन् र भाग्यको ढोका यिनीहरूको खुलिरहेको हुन्छ। त्यस कारणले गर्दा यी व्यक्तिहरू आफ्नो कामलाई निरन्तर
प्राथमिकता दिएर अगाडि बढेमा जीवनमा निकै राम्रो धन मान सम्मान इज्जत सुख समृद्धिहरू प्राप्ति गरेर सुखी जीवन जिउने गर्दछन्। नवग्रह र 12 महिना 27 नक्षत्र मध्येमा यदि यी मार्च महिनामा जन्मेका व्यक्तिहरू रहस्यमय आकर्षण र यसै गरी यिनीहरू सहजत जनविश्वासमा यी व्यक्तिहरूलाई ठुलो इमान्दारीका साथ काम गर्ने भने यिनीहरूलाई जस्तो सुकै अवस्थामा पनि एउटा परिवर्तन पार्न सक्ने क्षमताको खुबी भएका कारणले गर्दाखेरि यिनीहरूलाई त्यस्तो नराम्रो चाहिँ मानिँदैन। यो थियो समग्रमा हामीले सर्टकटमा लिएका थियौँ मार्च महिनामा जन्मेका व्यक्तिहरूको भविष्य कस्तो हुन्छ भनेर। सबैजनाले सेयर